सरकारले उपत्यकाको सडक विस्तारको काम यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर सडक विस्तारको कामले भने गति लिन सकेको छैन। सडक डिभिजन कार्यालयले ठेकेदार कम्पनीलाई जेठ 22 गतेसम्म सक्न मिति तोकेरै निर्देशन दिएको छ। निर्देशन बमोजिम नि निर्धारित समयमै काम सम्पन्न हुने सडक डिभिजन कार्यालयको दावी छ। पहिला म्याथप पनि धेरै बल्ट हुन्थ्यो, धेरै बल्ट हुन्थ्यो। अहिले त 25% म्याथप डिजिसाबाट हुन्छ, भाने सचिवबाट हुन्छ। त्योभन्दा बाहेक 50% सचिवबाट हुन्छ भने त्यहाँ अब अङ्कुश त लागिसकेको छ अहिले नै। त्यो अब त्यो पहिले जस्तो ट्रेनमा चाहिँ चल्दैन। अब जुन पहिलेको जुन जति पनि म्याथप हुने त्यो चाहिँ अब हुँदैन। गत जेठमा संशोधन भएको सार्वजनिक खरिद नियावलीमा म्याद सकिएका आयोजनालाई 1 वर्षभित्र निर्माण गरिसक्नुपर्ने उल्लेख छ। यदि तोकिएको अवधिभित्र काम नभए ती ठेक्का स्वत निष्क्रिय हुनेछन्। त्यसैले पनि सरकारले यो रूटमा भएको सडक खण्डको काम जेठभित्र जसरी पनि सक्न ठेकेदारमाथि दबाब दिइरहेको हो। यता सडकका ठेकेदारहरूले भने अन्तिम समयमा आएर सरकारले काम सक्न दबाब दिएको भन्दै गुनासो गरेका छन्। वास्तवमा राज्यले गरिदिनुपर्ने कामहरू समयमा सम्पन्न गरिदिनुपर्छ भनेका छौँ हामीले। यसमा जस्तै मैले अघि नै कुरा उठाएँ, अदालतको आदेशहरू छन् कतिपय सडकहरूमा, यो समस्या भनेको मुआब्जाको समस्याहरू छ। त्यस्तै गरेर वन जङ्गलको समस्याहरू छ, राज्यले हल गरिदिनुपर्ने समस्याहरू, र त्यस्तै गरेर यो जुन राजधानीको समस्याको रूपमा रहेको यो बिजुलीका पोलहरू, त्यसपछि टेलिफोनका तारहरू अनि खानेपानीका पाइपहरू, विभिन्न पुराना समयदेखि रहेका यी समस्याहरू चाहिँ अब राज्यले व्यवस्थापन गरिदिनु पर्यो। अधिकांश ठाउँमा मुआब्जा विवादकै कारण सडक विस्तारको काम प्रभावित भएको निर्माण कम्पनीको दावी छ। स्थानीयहरू भने माटो मिसाएको ग्राभेल ल्याएर हाल्ने र कालोपत्रे नगरी त्यत्तिकै अलपत्र गर्ने क्रम वर्षौँदेखि चलिरहेको आरोप लगाउँछन्। ठेकेदारहरूले कमसल काम गरेर सडकको बेहाल गरेको उनीहरू बताउँछन्। कतिपय स्थानमा चाहिँ ठेकेदारहरूको एउटा एक खाले कस्तो छ भने भत्काउने छोडिदिने, यो प्रवृत्ति एक खाले ठेकेदारहरूमा देखिन्छ भने तपाईँको अर्कोतिर के देखिन्छ भने स्थानीय जनतालाई चाहिँ स्थानीय जनताले गर्दा, स्थानीय जनताको अवरोधले गर्दा काम गर्न सकिन भने एक खाले ठेकेदारहरूले त्यो खालको आरोप जुन स्थानीय जनतामा देखाउने प्रचलन पहिला पनि चल्दै आएको थियो, अहिले पनि त्यही कुरालाई चाहिँ मध्यनजर पारेर ठेकेदारहरूले त्यो खालको प्रवृत्तिले गर्दा पनि साँच्चीकै यहाँको बाटो विस्तार नभएको हो कि। सरकारले खनेर अलपत्र पारेका सडकका कारण नागरिकले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। मोटरसाइकल, स्कुटर र साइकलमा हिँडेका यात्रु धुलाम्य हुनुपर्ने, गाडीभित्र यात्रा गर्नेलाई खाल्डा खुल्डी सडकमा अप्ठ्यारो पर्ने गरेको छ। काठमाडौँको सडक विस्तारको मात्र प्रगतिको कुरा गर्ने हो भने पनि पटक्कै सन्तोष गर्ने ठाउँ देखिँदैन। समस्याका चाङ छन् र ती समस्या दिन प्रतिदिन थपिँदै जाँदा आम नागरिकले अनेक शास्ति खेप्नु परेको छ। यो हो समाचारका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ पासाङ शेर्पा, काठमाडौँ।